सरकारको विस्तार सम्बन्धमा हामीले छलफल गऱ्यौँ। त्यसमा अब संसदमा भएका राजनीतिक दलहरू नेकपा एमाले र माओवादी केन्द्र त स्वतः यो सरकारमा सामेल हुने नै भए दुई पार्टीहरू, त्यसदेखि बाहेक अन्य पार्टीहरू पनि विशेष गरी सङ्घीय समाजवादी र राष्ट्रिय जनता पार्टी उहाँहरूसँग समेत यसमा आवश्यक परामर्श गर्ने उहाँहरूसँग छलफल गर्ने कुरा भएको छ। र यी सबै कुरालाई ध्यान दिँदै भूगोलको सन्तुलन, अरू चाहिँ सामाजिक सन्तुलन, पार्टीको योग्यता, पार्टीभित्रको योग्यता क्षमता, यी सबै कुरालाई ध्यान दिँदै प्रधानमन्त्रीले पार्टी नेताहरूसँग, पार्टी स्थायी समिति र नेताहरूसँग राय परामर्श लिइकन मन्त्रीहरूको छनौट गर्ने प्रधानमन्त्रीलाई हामीले त्यो पार्टी कमिटीले आजको बैठकले भनेको छ। प्रधानमन्त्रीले नै व्यक्तिहरूको त्यस आधारमा छनौट गर्नुहुनेछ।